बाबा बहुत अच्छे इंसान थे। वो लोग कहते हैं ना कि अच्छे लोगों को खुदा अपने पास बहुत पहले बुला लेता है। पर सवाल तो इसी बात का है कि आखिर खुदा को क्यों नहीं लगता कि अच्छे लोगों की ज़रूरत उससे कहीं ज़्यादा हमें होती है। मतलबी है खुदा, बहुत मतलबी। कभी कभी तो दिल करता है कि खुदा मेरे सामने खड़ा हो और मुझ में कोई ऐसा जादू हो जिससे मैं वो जो खुदा के पास किसी से किसी को छीनने का हक है वो हक छीन लूं। I really miss you, बाबा। यस क्षेत्रको एउटा पुरुष सामाजिक काम, आर्थिक, धार्मिक, वेदान्त तत्त्व प्राप्ति गरेको व्यक्ति र जसको गाविस अध्यक्ष हुँदाखेरि यसलाई कुनै पनि ठाउँबाट हावा आउँदाखेरि हिचकिचाउन नदिइकन उहाँको प्रधानपञ्चको अवधिमा मैले त्यहाँ धेरै मान्छेहरू, धेरै सुकुम्बासीहरू अटेक गर्न आए। उहाँको किसिमको रोकथामले त्यो अटेकलाई समाधान बाउ छोरा भएर गरियो, त्यो समाजले गरियो। आज यो वर्षाढापको बगैँचा वडा भरतपुर नगरपालिकाको अमूल्य किसिमको स्थितिमा बचेको छ। यो सर्वप्रथम स्वर्गीय पदमबहादुर श्रेष्ठको दाहिने हात छ। उहाँ नभए पनि उहाँलाई तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। गाई जात्राको पर्वको सुरुवात प्राचीन कालमा भएको थियो, जब मान्छेहरू मृत्युको देवता यमराजलाई डरले पूजा गरिन्थ्यो। यद्यपि गाई जात्रा मध्यकालमा मल्ल राजाहरूको पालोदेखि सुरु भएको हो। अहिले हामीले मनाउने गाई जात्रा प्राचीन समयको मिठो मिश्रण हो। इतिहास अनुसार जब राजा प्रताप मल्लले आफ्नो छोरा गुमाए, उनको श्रीमती रानीले निकै दुःखको कारण हाँस्न पनि छोडेका थिए। आफ्नो प्रिय रानीको यस्तो अवस्था देखेर राजा धेरै उदास भएका थिए। राजाले धेरै प्रयास गरे पनि रानीको शोक कम गर्न सकेका थिएन। मृत्यु र जीवन प्राकृतिक भाग हो भनेर उनले पत्नीलाई देखाउन एउटा समारोहको आयोजना गरे, जहाँ उनले जसको परिवारमा मृत्यु भएको छ सबैलाई बोलाए।
धेरै मानिसहरू आए अनि रानीलाई देखाए कि केवल उनको छोराको मात्र मृत्यु भएको होइन, हरेक परिवारमा मृत्यु हुने गर्दछ। यो पर्व कसरी मनाइन्छ? परम्परा अनुसार हरेक परिवारको जसको गत वर्ष अवधिमा एक सापेक्ष गुमाएको हुन्छ, उनीहरू यस पर्वमा एक गाईलाई लिएर भाग लिनुपर्ने हुन्छ। यदि गाई उपलब्ध छैन भने एक जवान केटाले गाईको रूपमा लुगा लगाएर पठाउनु पर्ने हुन्छ। गाईलाई हिन्दू धर्ममा धेरै पवित्र मानिन्छ र भनिन्छ कि मृतकलाई स्वर्ग पुर्याउनमा गाईले मद्दत गर्दछ। यो दिन मानिसहरूले यो पर्वमा भाग लिएका सबैलाई खाना वितरण पनि गर्ने गर्दछ। यो चाड भक्तपुरमा भने भिन्न तरिकाले मनाउने गरिन्छ। यहाँ लौरोको नाच अथवा घिन्तङ घिसिङ नाच देखाउने चलन छ। यो नाच सबै सहभागीहरूले प्रदर्शन गर्ने गर्दछ। यो चाडको महत्त्व: गाईको पर्व नेपालको लोकप्रिय उत्सव हो। यो पर्वले परिवारको कोही सदस्यको मृत्युबाट दुःख हटाउन, मृत्युको वास्तविक स्वीकार गर्न र मृत्युपछिको जीवनको लागि तयार पार्दछ। गाई जात्रा हेर्दा थोरै भए पनि दुःख कम गर्छ र देखाउँछौँ कि हामी एक्लै छैनौँ जसले हाम्रो प्रियजनहरू गुमाएको हुन्छ। अब हाम्रो नाति, त्यसपछि आज नेत्रनारायण श्रेष्ठ र हाम्रो महाविष्णुको चाहिँ अब नातिको चाहिँ 3टा चाहिँ गाई निकालिएको छ। उहाँहरूको विषयमा त अब मैले धेरै भन्नु नपर्ला, ताईले पनि भन्नुभयो करुणा नातिको विषयमा चाहिँ सामाजिक, धार्मिक, शैक्षिक चाहिँ उहाँले काम गर्नुभएको उहाँको इतिहास छ। अब आयो कुरा के भने यो नेवारहरूले जुन यो गाई जात्रा देखाउँछन् वर्षैपछि, अरू जातले देखाउँदैन। यसको इतिहास के त धेरैसो मान्छेले बुझेका पनि छैन। यो नेवारको संस्कृति हो, परम्परा हो। नेवारहरूले गाई जात्रा देखाउँछन्, भदौरे जात्रा देखाउँछन्, कृष्ण जात्रा देखाउँछन् भनेर भनिन्छ। यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। पुत्रो शोकमा परेको रानीलाई चित्त बुझाउनको लागि यो गाई जात्रा चाहिँ देखाइएको हो। 400 वर्ष पहिलाको कुरा हो। 2224 पृथ्वीनारायण शाहको शासनकालभन्दा पहिलाको कुरा हो। त्यसपछि अनि त्यहाँबाट चाहिँ के गर्यो, त्यतिखेर 2224 राजालाई परास्त गरेर पृथ्वीनारायण शाह चाहिँ के गरे त भन्दाखेरि नेपालको एकीकरण गरेर यो विशाल यो 2224 राज्यहरूलाई एक बनाएर एउटा विशाल नेपाल उनले बनाएका हुन्। यो गाई जात्राको बारेमा हाम्रो आदरणीय सर नारायण भक्त जोशीज्यूले सबै कुरा भनिसक्नु भएको छ। यो पर्व कहाँबाट सुरु भएको, कसरी आयो, यो पर्वको खास मकसद के हो भन्ने कुराहरू सबै दिइसक्नु भएको छ। म त्यसलाई फेरि दोबारा व्याख्या गर्न चाहन्न र म सबैभन्दा पहिला मलाई छोटो समय पनि दिनुभएको छ। आज मेन मकसद भनेको हामीले रेली हो, हामीले जात्रा देखाउने हो र म वडा नम्बर 27 का सम्पूर्ण जनसमुदायको तर्फबाट, सम्पूर्ण जनताको तर्फबाट र वडा नम्बर 27 का कार्य समितिको तर्फबाट म हार्दिक शुभकामना, आजको यो गाई जात्राको सफलताको शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो 2 शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद सबैमा। उहाँ चाहिँ यो चितवनको 19 सालको झाडीमा देवौलीमा बस्नु लागेको थियो र देवौलीमा बसेर कृषकको किसिमको अगुवा बनेर सबैसँग मिलेर
छोराहरूलाई किसिमको शिक्षा दीक्षामा परिपूर्ति गर्नुभयो र उहाँको आज गाई जात्राको पर्वमा हामीले उहाँको स्वर्गारोहण होस्, पितृले किसिमको पितृलोकमा ढोका खोलिदिउन् र मुक्ति होस् भन्ने निमित्त यहाँ हामीले गाई जात्रा निकालिएको छ र उहाँको पनि यो समाजले कदर गरेर आज निम्ता गर्नुभन्दा बढी यहाँ किसिमको सहभागी भइदिनु भएको छ र सबैलाई म यो तीनटाको किसिमको गाईको किसिमको संरक्षक पनि भएको छु, एउटा यस ठाउँको बुढो पनि भएको छु र यहाँ सबै आइदिनु भयो, खुसी लाग्यो र उहाँ एउटा कर्मक्षेत्रका पवित्र किसिमको लीलानाथ श्रेष्ठकोलाई तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। यो परम्परा हामीले अघि बढाउनुपर्छ। यहाँ नेवारको मात्रै जात्रा होइन, सबैको जात्रा हो, सामूहिक हो। यो जात्रा अघि बढ्दै गयो, यो समाज अघि बढ्दै जान्छ। बाल मुकुन्द भगवानको, महेन्द्रेश्वर शिवालय मन्दिरको, पशुपतिनाथको यही गीतको तालमा सर्वेश्वर भगवानको गाई जात्रा महादेव को, राधा माधव भगवान को। अगाडि
त्यस्तै यस क्षेत्रका अगुवा गजेन्द्र प्रसाद जोशीलाई यो यात्रालाई दुई शब्दले सम्बोधन गरिदिन म अनुरोध गर्छु। गाई जात्रा पर्वमा आइदिनु भयो, शोभा बढाइदिनु भएको यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रा चाहिँ संस्कृतिहरूलाई जगेर्ना गर्नलाई यहाँले ठुलो भूमिका खेल्नु भएको छ। त्यसैले मैले फेरि पनि यहाँलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा यो अगाडि मन्दिरसँग पुगी फेरि त्यही मन्दिरमा विसर्जन गरिदिन हार्दिक अनुरोध गर्दछु। सिकायो आफ्नो पराइको हो भनी छिन्न सिकायो हात समाउँदै ताते ताते हिन्न सिकायो आफ्नो पराइको हो भनी छिन्न सिकायो आफ्ना खुसी बेची बेची मेरो खुसी किन्यो जता जता मेरा पाइला उतै उतै हिँड्यो बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यो राम्रो नानो हमलाई किनी लायो फाटेको बाबा तिम्रो पसिनाले पैसा साटेको हातकेलामा ठेला परे पैतालामा फोरा सुख छ भन्यो बाबा बोक्दा पनि बोरा मेरो बाबा सुपरम्यान मेरो बाबा जिउजन मेरो बाबा भगवान मेरो बाबा सुपरम्यान मेरो बाबा जिउजन मेरो बाबा भगवान मेरो बाबा सुपरम्यान मेरो बाबा जिउजन मेरो बाबा भगवान मेरो बाबा भगवान।